तिमी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी, प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी। शिष्ट बोली, नम्र व्यवहार, प्रहरी सेवाको मुख्य आधार। जय नेपाल, सत्य सेवा सुरक्षणम। नेपालीको पहिचान, राष्ट्र निर्माणमा हाम्रो अभियान कार्यक्रम प्रहरी मेरो साथीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता राजकुमार बन्जाडे। दर्शकबिन, समाजमा घट्ने विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारवाही र पीडितलाई सन्तुलित न्याय प्रदान गर्दै अपराध रहित समाजको निर्माण गर्ने उद्देश्यले ठिक यही समयमा पाक्षिक रूपमा फेवा टेलिभिजन पोखराबाट हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। त दर्शकबिन, आजको कार्यक्रममा पनि हामीले चार नम्बर प्रदेशभरि भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति सुरक्षा तथा अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरूको सामग्रीहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध सम्बन्धी समाचारहरूबाट। जिल्ला प्रहरी कार्यालय गोर्खा र कास्कीको प्रहरी टोलीले चोरी तथा लुटपाटका घटनामा संलग्न तीनजनालाई कानुनी दायरामा ल्याउन सफल भएका छन्। यस सम्बन्धी एक रिपोर्ट। जिल्ला प्रहरी कार्यालय गोर्खाको प्रहरी टोलीले यही ज्येष्ठ 9 गते गोर्खाको पालुङटार नगरपालिका वडा नम्बर 6 स्थित बनपाले जङ्गलमा एक व्यक्तिलाई कुटपिट गरी नगद 50,000 र आइफोन मोबाइल लुट्ने दुईजनालाई यही ज्येष्ठ 11 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा गोर्खाको पालुङटार नगरपालिका वडा नम्बर 6 बस्ने 28 वर्षीय शिव नेपाली र 16 वर्षीय प्रदीप कुमार रहेका छन्। पक्राउ परेका उनीहरूले ज्येष्ठ 9 गते पालुङटार नगरपालिका स्थित रहेको बनपाले जङ्गलमा कोही नभएको मौका छोपी सोही स्थानका कृष्णबहादुर नेपालीलाई कुटपिट गरी उनीसँग भएको नगद तथा मोबाइल फोन लुटी लगेका थिए। उक्त खबर प्राप्त हुनासाथ तत्कालै प्रहरी टोली खटिकै घटनामा संलग्न रहेका दुईजनालाई नियन्त्रणमा लिएको छ भने अर्का एकजना फरार रहेकाले प्रहरीले उनको खोजी कार्य जारी राखेको छ। गोर्खा प्रहरीले पक्राउ परेका निजहरू उप जबरजस्ती चोरी मुद्दा शीर्षकमा मुद्दा दर्ता गरी थप अनुसन्धान गरिरहेको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय कास्कीले पनि पोखरा उद्योग वाणिज्य संघ अन्तर्गत बालश्रम न्यूनीकरण कार्यक्रमको कार्यालयमा रहेको ल्यापटप तथा नगद चोरी गर्ने एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा कास्कीको अन्नपूर्ण गाउँपालिका वडा नम्बर 2 घर भई हाल पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 2 बागलुङ बसपार्क बस्ने वर्ष 18 अनिश श्रेष्ठ रहेका छन्। पक्राउ परेका उनको साथबाट प्रहरीले लेनोभो ल्यापटप 2 थान, एसपी ल्यापटप 2 थान र मोबाइल 3 थान समेत बरामद गरेको छ। पक्राउ परेका उनीमाथि कास्की प्रहरीले थप अनुसन्धान गरिरहेको छ। जिल्ला प्रहरी कार्यालय पर्वतको प्रहरी टोलीले एक महिलालाई जबरजस्तीकरण गर्ने एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा म्याग्दी घर भई हाल पर्वतको कुस्मा नगरपालिका एक सहस्रधारा बस्ने वर्ष 26 का अनिल विक रहेका छन्। पक्राउ परेका उनले यही ज्येष्ठ 18 गते राति अन्दाजी 9 बजेको समयमा पर्वतको कुस्मा नगरपालिका वडा नम्बर 4 माझमेला स्थित एक महिलालाई जबरजस्तीकरण गरेका थिए। उक्त घटनाका विषयमा खबर प्राप्त हुनसाथ तत्कालै प्रहरी टोली खटि गई अनिल विकलाई नियन्त्रणमा लिई मुद्दा दर्ता गरी थप अनुसन्धान गरिरहेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले सवारी चालक अनुमति पत्र बनाइदिन्छु भन्दै रकम असुली गर्ने एकजनालाई पक्राउ गरेको छ। यस सम्बन्धी एक रिपोर्ट। कास्की प्रहरीले सवारी चालक अनुमति पत्र बनाइदिन्छु भन्दै पैसा असुल्ने एकजनालाई यही ज्येष्ठ 20 गते पक्राउ गरेको छ। पछिल्लो समय दैनिक जसो नगर क्षेत्रका विभिन्न स्थानमा स्विप अपरेसन अन्तर्गत सादा पोसाकमा प्रहरी परिचालन गरेको कास्की प्रहरीले सवारी चालक अनुमति पत्र बनाइदिन्छु भन्दै पैसा असुलेका छन् भन्ने गोप्य सूचनाको आधारमा चितवनको कञ्चन बस्ती घर भई हाल पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 5 पर्स्याङ बस्ने वर्ष 31 राजु पौडेललाई पक्राउ गरेको हो। पक्राउ परेका निज पौडेलले हालसम्म लाइसेन्स बनाइदिन्छु भन्दै 15,000 67,000 रकम लिएको र करिब 6 महिनादेखि 1 दर्जन बढी व्यक्तिहरूबाट नगदका साथै निजहरूको नागरिकता समेत लिएको स्वीकार गरेका छन्। निज उप सम्मानित कास्की जिल्ला अदालतबाट ठगी मुद्दामा म्याद थप गरी प्रहरीले थप अनुसन्धान गरिरहेको छ। प्रहरीले विभिन्न सामाजिक सञ्जालका माध्यमबाट ठगी गर्ने 9 जनालाई फरक फरक स्थानबाट पक्राउ गरी कानुनी दायरामा ल्याएको छ। यस सम्बन्धी एक रिपोर्ट। प्रविधिको विकाससँगै सामाजिक सञ्जालका प्रयोगकर्ता पनि दिन प्रतिदिन बढिरहेका छन् भने यसको बढ्दो दुरुपयोगले पछिल्लो समय नेपालमा विविध अपराधिक क्रियाकलापहरूले समेत प्रश्रय पाउने गरेका छन्।
यसै क्रममा चार नम्बर प्रदेश प्रहरी कार्यालय पोखराको विशेष अनुसन्धान समूहले वाट्सएप मार्फत तपाईँको नाममा चिट्ठा परेको छ, केही पैसा करको लागि तिर्नु पर्छ पठाइदिनु भन्दै ठगी गर्ने छ जनालाई प्रहरीले यही ज्येष्ठ नौ गते मोरङ जिल्लाको सुनवर्सी नगरपालिका आठमा रहेको निजहरूको घरबाट पक्राउ गर्न सफल भएको छ। पक्राउ पर्नेमा 25 वर्षीय शशिकान्त कामत, 23 वर्षीय अवधेश सलाम, 25 वर्षीय उपेन्द्र मण्डल, 28 वर्षीय सञ्जय कुमार शर्मा, 30 वर्षीय रविन्द्र मण्डल र 31 वर्षीय मोहम्मद जाहिद मिया रहेका छन्। आइएमए केन्द्रीय कार्यालय र एक नम्बर प्रदेश प्रहरी कार्यालयको अनुसन्धान समूहसँग समन्वय गरी पक्राउ गरिएका उनीहरूलाई आवश्यक कारवाहीका लागि जिल्ला प्रहरी कार्यालय कास्कीमा पठाइएको छ। त्यस्तै सामाजिक सञ्जालकै दुरुपयोग गरी पोखरामा बसेर काठमाडौँमा रहेका एक व्यक्तिलाई ठगी गर्ने 3 जनालाई जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले यही ज्येष्ठ 14 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा म्याग्दी जिल्ला रघुगङ्गा गाउँपालिका 2 का सुयोग कार्की, म्याग्दीकै रघुगङ्गा गाउँपालिका 7 का 16 वर्षीय सुहन चन्द र पोखरा लेखनाथ महानगरपालिका 3 नदीपुरका 19 वर्षीय रमेश हमाल ठकुरी रहेका छन्। पक्राउ परेका उनीहरूले काठमाडौँको टोखा नगरपालिका वडा नम्बर 11 बस्ने 37 वर्षीय बिना गुरुङको फेक फेसबुक आइडीबाट उनको आफन्तलाई सोही नामबाट फ्रेन्ड रिक्वेस्ट पठाई आफू समस्यामा परेको भन्दै पैसा पठाउन आग्रह गरेका थिए। पठाइएको पैसा वास्तविक बिना गुरुङले नपाएको र बिना गुरुङको फेक आइडीबाट कसैले ठगी गरिरहेको खुल्न आएपछि बिना गुरुङका आफन्तले तत्कालै प्रहरी प्रधान कार्यालय अपराध महाशाखा टेकुमा गएर आफू ठकिएको भन्दै निवेदन दिएका थिए। निवेदनका आधारमा प्रहरीले अनुसन्धानलाई अगाडि बढाएको थियो। सोही क्रममा यही ज्येष्ठ 14 गते पुनः सोही फेक आइडीबाट आफन्त पोखरामा अलपत्र परेको र सुयोग कार्कीको नाममा रहेको माछा पुछ्रे बैङ्क पोखरा न्युरोडको शाखाको खातामा पैसा राखिदिन सहयोगका लागि आग्रह सहितको म्यासेज आयो। त्यस पश्चात तत्कालै जिल्ला प्रहरी कार्यालय कास्कीबाट सादा पोसाकमा खटिएको प्रहरी टोलीले पोखराको न्युरोड स्थित माछा पुछ्रे बैङ्कमा पैसा निकाल्दै गर्दा म्याग्दी जिल्ला रघुगङ्गा गाउँपालिका वडा नम्बर 2 का सुयोग कार्कीलाई पक्राउ गरेको हो। पक्राउ पश्चातको सोधपुछमा सुयोगले उक्त कार्यमा अन्य 2 जनाको समेत संलग्नता खुलाए पश्चात प्रहरीले सुहन चन्द र रमेश हमाल ठकुरीलाई पक्राउ गरेको छ। पक्राउ परेका 3 जना उप कास्की प्रहरीले थप अनुसन्धान गरिरहेको छ। दर्शकबिन अब भने हाम्रा गतिविधिहरूको पालो। एघारौं गणतन्त्र दिवसको अवसरमा प्रदेश नम्बर 4 को पोखरामा पनि विभिन्न कार्यक्रमहरूको आयोजना गरिएको छ। यस सम्बन्धी एक रिपोर्ट। 11 गणतन्त्र दिवसको अवसरमा प्रदेश नम्बर 4 को पोखरामा विभिन्न कार्यक्रमहरूको आयोजना गरिएको थियो। प्रदेश नम्बर 4 का प्रदेश प्रमुख बाबुराम कुँवर, प्रदेश नम्बर 4 का मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ लगायत अन्य विशिष्ट व्यक्तित्वहरूले पोखराको शहीद चोक स्थित शहीद स्मृति पार्कमा रहेको शहीदहरूको स्तम्भमा पुष्पगुच्छ अर्पण गरी शहीदहरूप्रति श्रद्धासुमन अर्पण गर्नुभएको छ। उक्त कार्यक्रममा 4 नम्बर प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक दानसिंह बोहराले पनि शहीद स्मृति पार्कमा रहेको शहीदहरूको स्तम्भमा पुष्पगुच्छ अर्पण गरी शहीदहरूप्रति श्रद्धासुमन अर्पण गर्नुभयो। 11 गणतन्त्र दिवसकै अवसरमा 4 नम्बर प्रदेश प्रहरी कार्यालय पोखराको परिसरमा वृक्षारोपण समेत गरिएको छ। 4 नम्बर प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक दानसिंह बोहरा, संघीय प्रहरी इकाई कार्यालय पोखराका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक राजेन्द्र प्रसाद चौधरी लगायत अन्य प्रहरी कर्मचारीहरूको उपस्थितिमा उक्त वृक्षारोपण कार्यक्रम सम्पन्न गरिएको हो। 4 नम्बर प्रदेश प्रहरी कार्यालय पोखराको आगामी रणनीतिक कार्ययोजनाको विषयमा जानकारी गराउने उद्देश्यले पत्रकार भेटघाट तथा परिचयात्मक कार्यक्रम सम्पन्न भएको छ। 4 नम्बर प्रदेश प्रहरी कार्यालय पोखराको आगामी रणनीतिक कार्ययोजनाको विषयमा जानकारी गराउने उद्देश्यले प्रदेश प्रहरी कार्यालय पोखरामा यही ज्येष्ठ 13 गते पत्रकार भेटघाट तथा परिचयात्मक कार्यक्रम सम्पन्न भएको छ। 4 नम्बर प्रदेश प्रहरी कार्यालय पोखराको प्रमुखमा हालै सरुवा भई आउनुभएका प्रहरी नायब महानिरीक्षक दानसिंह बोहराको प्रमुख आतिथ्यतामा सम्पन्न उक्त कार्यक्रममा उपस्थित पत्रकारहरूले 4 नम्बर प्रदेश अन्तर्गतको शान्ति सुरक्षाको अवस्था, आपराधिक गतिविधि, मुख्य चुनौती लगायतका विषयमा विभिन्न जिज्ञासाहरू राखेका थिए।
उपस्थित पत्रकारहरूको जिज्ञासाहरूलाई सम्बोधन गर्दै चार नम्बर प्रदेश प्रहरी प्रमुख बोहराले संगठनबाट प्राप्त नीति तथा निर्देशनहरूलाई आत्मसात गर्दै देखा परेका विकृति तथा समस्याहरूलाई हरसम्भव समाधान गर्नेतर्फ आफू प्रयत्नशील रहने बताउनु भएको छ। साथै उहाँले प्रहरी मेरो साथी र नागरिक प्रहरी हातेमालो जस्ता अवधारणाहरूको सार्थकतालाई बोध गरी जनसम्पर्कमा वृद्धि हुने गरी आगामी दिनमा काम गरिने बताउँदै यसमा सबै सरकारवाला पक्षहरूको सहयोगको अपेक्षा रहेको कुरा बताउनुभयो। चार नम्बर प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक दान सिंह बोहराले चार नम्बर प्रदेश अन्तर्गतका विभिन्न प्रहरी कार्यालयहरूको निरीक्षण गर्नुका साथै कार्यरत प्रहरी कर्मचारीहरूलाई समसामयिक विषयमा निर्देशन सम्बोधन समेत गर्नुभएको छ। यस सम्बन्धी एक रिपोर्ट। चार नम्बर प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक दान सिंह बोहराले यही ज्येष्ठ 16 गतेदेखि चार नम्बर प्रदेश अन्तर्गतका विभिन्न जिल्ला प्रहरी कार्यालयहरू साथै मातहतका प्रहरी कार्यालयहरूको निरीक्षण गर्नुका साथै कार्यरत प्रहरी कर्मचारीहरूलाई समसामयिक विषयमा निर्देशन सम्बोधन समेत गर्नु भएको छ। प्रहरी कार्यालयहरूबाट सम्पादन हुने विभिन्न गतिविधिहरूको निरीक्षण एवं अवलोकन गरी प्रहरी सेवा प्रवाहलाई थप प्रभावकारी एवं नागरिक मैत्री बनाउने उद्देश्यले गरिएको उक्त निरीक्षणका क्रममा उहाँले प्रहरी कार्यालयहरूका विभिन्न शाखा मेस ब्यारेक हिरासत कक्ष लगायतको निरीक्षण गर्नुभएको हो। सोही क्रममा चार नम्बर प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक दानसिंह बोहराले यही ज्येष्ठ 16 गते जिल्ला प्रहरी कार्यालय कास्की, ज्येष्ठ 17 गते जिल्ला प्रहरी कार्यालय स्याङ्जा, ज्येष्ठ 20 गते जिल्ला प्रहरी कार्यालय तनहुँ र गोर्खा साथै ज्येष्ठ 21 गते जिल्ला प्रहरी कार्यालय लमजुङ तथा मातहतका प्रहरी कार्यालयहरूको निरीक्षण गर्नुभएको छ। उक्त निरीक्षणकै क्रममा उहाँले विभिन्न जिल्ला प्रहरी कार्यालयमा जनप्रतिनिधिहरू नागरिक समाज सञ्चारकर्मी लगायत अन्य सरकारवाला निकायहरूसँग जिल्लाको शान्ति सुरक्षा आपराधिक अवस्था प्रहरी सेवा प्रवाह लगायतको विषयमा अन्तर्क्रिया समेत गर्नुभएको छ। निरीक्षणका क्रममा विभिन्न जिल्लामा पुग्नुभएका प्रहरी नायब महानिरीक्षक बोहराले प्रहरी कर्मचारीहरूलाई निर्देशन सम्बोधन गर्नुहुँदै प्रहरी सङ्गठनले अङ्गीकार गरेको लक्ष्य प्राप्तिका लागि सबै प्रहरी कर्मचारीहरूले नागरिकसँग हातेमालो गर्दै नागरिक सुरक्षाप्रति कटिबद्ध रहनुपर्ने बताउनु भएको छ। आउँदा दिनहरूमा तपाईँहरूसँग सहकार्य हुँदैछ, सबैले टिम स्पिरिट भएर काम गरौँ, समस्या सबैको हुन्छ, च्यानल वाइज रूपमा आउँ, तपाईँहरूको अभिभावकको रूपमा म आएको छु, आउँदा दिनहरूमा हामी सहकार्य गर्दै अघि बढौँ। एउटा आफ्नो आफ्नो जो तोकिएको ठाउँमा जनतासँग मिलेर काम राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगंज काठमाडौँको तत्वावधानमा चार नम्बर प्रदेश प्रहरी कार्यालयद्वारा सञ्चालित मुलुकी अपराध र फौजदारी ऐन सम्बन्धी तालिमको समापन भएको छ। यस सम्बन्धी एक रिपोर्ट। राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगंज काठमाडौँको तत्वावधानमा चार नम्बर प्रदेश प्रहरी कार्यालय पोखराद्वारा सञ्चालित मुलुकी अपराध ऐन 2074, मुलुकी फौजदारी कार्यविधि ऐन 2074 र फौजदारी ऐन 2074 सम्बन्धी तालिमको यही ज्येष्ठ 14 गते समापन भएको छ। चार नम्बर प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक दानसिंह बोहराको प्रमुख आतिथ्यतामा सम्पन्न भएको उक्त तालिम यही ज्येष्ठ 6 गतेबाट सङ्घीय प्रहरी इकाइ कार्यालय पोखरामा सुरु भएको थियो। चार नम्बर प्रदेश अन्तर्गतका सम्पूर्ण जिल्ला प्रहरी कार्यालयका अपराध अनुसन्धान शाखामा कार्यरत प्रहरी अधिकारीहरूलाई विभिन्न फौजदारी ऐनहरूको विषयमा जानकारी प्रदान गरी अपराध अनुसन्धान र नियन्त्रणमा थप प्रभावकारिता ल्याउने उद्देश्यले सञ्चालित उक्त तालिममा चार नम्बर प्रदेश अन्तर्गतका 30 जना प्रहरी अधिकृतहरूको सहभागिता रहेको थियो। तालिममा सहभागी प्रहरी अधिकृतहरूलाई प्रमाणपत्र वितरण गरी निर्देशन दिनुहुँदै प्रहरी नायब महानिरीक्षक बोहराले बदलिदो परिस्थिति अनुसार निर्माण भएका विभिन्न ऐन तथा नियमहरूको दायरामा रही अपराध नियन्त्रण र अनुसन्धान गर्न यस्ता ऐन तथा नियमहरूका विषयमा सबै प्रहरी कर्मचारीहरू जानकार हुनुपर्ने बताउनुभयो। विकृति विसङ्गति रहित समाजको निर्माण हाम्रो अभियान भन्ने मूल नाराका साथ स्थापना भएका सामुदायिक प्रहरी सेवा केन्द्रहरूले नेपाल प्रहरीको जनमुखी सेवा प्रवाहमा अतुलनीय भूमिका निर्वाह गर्दै आइरहेका छन्। त्यसै क्रममा सामुदायिक प्रहरी सेवा केन्द्र माटेपाइनले पोखराको छोरेपाटनमा रहेको मानव सेवा आश्रममा विभिन्न खाद्यान्न तथा नगद प्रदान गरेको छ। नेपाल प्रहरीसँग हातेमालो गर्दै समाजका विकृतिहरूलाई न्यूनीकरण गर्न विविध जनमुखी क्रियाकलापहरू गर्दै आइरहेको सामुदायिक प्रहरी सेवा केन्द्र माटेपाइनले मानव सेवातर्फ उक्त आश्रममा रहेका 35 जना असहाय वृद्ध तथा अपाङ्गहरूलाई नगद तथा खाद्यान्न वितरण गरेको छ।
सामुदायिक प्रहरी सेवा केन्द्र कास्कीले मासिक समीक्षा साथै नागरिक प्रहरी अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। यस सम्बन्धी एक रिपोर्ट। नेपाल प्रहरीसँग हातेमालो गर्दै समाजका विभिन्न विकृति विसङ्गतिहरूलाई न्यूनीकरण गर्न स्थापना भएका सामुदायिक प्रहरी सेवा केन्द्रहरूले नेपाल प्रहरीको जनमुखी सेवा प्रवाहमा अत्यन्तै अतुलनीय भूमिका निर्वाह गर्दै आइरहेका छन्। यसै क्रममा सामुदायिक प्रहरी सेवा केन्द्र जिल्ला समन्वय समिति कास्कीले यही ज्येष्ठ 21 गते आफ्नो मासिक समीक्षा कार्यक्रम सम्पन्न गरेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी उपरीक्षक ओम बहादुर राणाको प्रमुख आतिथ्यतामा सम्पन्न भएको उक्त कार्यक्रममा जिल्ला अन्तर्गत स्थापना भएका 7 वटा सामुदायिक प्रहरी सेवा केन्द्रहरूले नेपाल प्रहरीसँग हातेमालो गर्दै वैशाख महिनाभरि सम्पादन गरेका विभिन्न जनमुखी गतिविधिहरूको जानकारी गराइएको थियो। सोही क्रममा सामुदायिक प्रहरी सेवा केन्द्र पृथ्वीचोक पोखराले पनि पोखरा लेखनाथ महानगरपालिका 15 कोलपाटनमा आम नागरिकसँग अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। आम नागरिकका गुनासोहरूलाई सङ्कलन एवं सम्बोधन गरी प्रहरी सेवा प्रवाहलाई थप प्रभावकारी बनाउने उद्देश्यले आयोजना गरिएको उक्त कार्यक्रममा सहभागीहरूले लागू औषध दुर्वेशनी, ट्राफिक व्यवस्थापन लगायत समग्र शान्ति सुरक्षाको विषयमा आआफ्नो धारणा व्यक्त गरेका थिए। नागरिकबाट उठेका जिज्ञासाहरूलाई सम्बोधन गर्दै कास्की प्रहरी प्रमुख प्रहरी उपरीक्षक ओम बहादुर राणाले जनचाहना अनुसार प्रहरी सेवा प्रवाहलाई प्रभावकारी एवं सहज बनाउँदै लैजाने बताउँदै कास्कीमा लागू औषध दुर्वेशनी निस्तेज पार्न एक अभियान नै सञ्चालन गरिने बताउनु भएको छ। यस अभियान अन्तर्गत अथवा यस अभियानको लागि लागू पार्नलाई जुन छ यसलाई निस्तेज गर्दै यसलाई जरैदेखि उखेल्दै यसको तहस नस गर्दै जो कारोबारीमा संलग्न या ती युजर छन् तिनीहरूलाई अब दर्शकबिन अब भने तपाईँहरूका लागि एक जनचेतनामूलक सामग्री प्रस्तुत गर्दैछौँ। ढिलो पो भइसकेछ, छिटो गर न भने के गरे हो कता हिँड्नु हो त नि? टाढैको मेसो हो कि कसो हो? जान परिवारै लिएर हिँड्नु भएको छ त? खासै केही होइन प्रकाश भाउ, यसो सालाको विवाह थियो, 5-7 दिनको लागि यसो काठमाडौँ जाउँ कि भन्ने लाग्यो नि। लु हेर, आज सँगै परिवारसँगै हाँसी खुसी गएको मान्छे भोलि फर्केपछि टाउको समाएर नि मुन्छ तपाईँलाई। होइन, के भयो र प्रकाश बाबु? अब भोलि घरमा कोही नभएको मौका पारी चोरी भइहाल्यो भने घाटा कसलाई हुन्छ? पिपलबाट बिर्खेलाई। प्रकाश बाबु पनि के कुरा गर्नु भएको, हामीले घरमा ताला त लगाएकै छौँ नि। हेर यिनका बुद्धि, अब घरमा ताला लगाएर मात्रै हुन्छ भने? प्रकाश बाबु पनि हामीले ताला त लगाएकै छौँ नि, अरू गरौँ के त? ल सुन्नुहोस् महिला दाई, यसरी घरका सबै सदस्य केही दिनलाई नै घर छोडेर टाढा जाँदा नजिकको प्रहरी कार्यालय वा हामी जस्ता घर ओल्तिर पल्तिरका छिमेकीलाई पनि खबर गर्नुपर्छ भने। ओहो, हो त है, हो त नि। अनि माइला दाई, अस्ति भर्खरको कुरा थाहा पाउनु भएन? पल्ला टोलका सापकोटा बाका कसैलाई पनि जानकारी नगराइकन घर बाहिर जाँदा चोरी भएर कत्रो बिजोग भएको थियो। प्रकाश बाबु, तपाईँले त हामीलाई ठुलो नोक्सानी हुनबाट बचाउनु भयो। हेर बुढी, बरु ढिलो भए अर्को गाडीमा जाउला, तर प्रहरी कार्यालयमा जानकारी गराएरै जाउँ। ल माइला दाई, राम्रोसँग जानु होला, म त हिँडै खेतातिर। समयमै होसियारी अपनाई सम्भावित घटनाहरू हुनबाट बचौँ। जनचेतनाका लागि नेपाल प्रहरी। हवस् त दर्शकबिन, 4 नम्बर प्रदेशभरि भएका विभिन्न घटना र प्रहरी गतिविधिहरू आजका लागि यति नै। हाम्रो अर्को श्रृङ्खलामा पुनः हामी 4 नम्बर प्रदेशभरि भएका विभिन्न घटना र जनमुखी गतिविधिहरूको सामग्री लिएर उपस्थित हुने नै छौँ।
कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण टिमलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता राजकुमार बन्जारे पनि बिदा माग्न चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। जय नेपाल। हामी सबको साथी।